क्वेसन चाहिँ के छ, अन वैशाख 1 2074 महाकाली कम्पनी इस्यु 12% बोन्ड। यो 12% बोन्ड भनेपछि यो 12% के भयो भन्नु त? ल भन्नु त अब 12% बोन्ड विथ फेस भ्यालु 10,000 भनेको छ। यो 12% चाहिँ के हो भन्दा कुपन रेट अथवा इन्ट्रेस्ट रेट हो है। कुपन रेट चाहिँ 12% भयो। स्मल आई चाहिँ के भयो त भन्दा 12% भयो है। यो ध्यान दिनु पर्यो। बुझ्नुभयो कुराकानी? यो 12% के रहेछ त? के रहेछ त यो 12% भन्दाखेरि यो 12% चाहिँ कुपन रेट भयो। अनि त्यसै गरी फेस भ्यालु भनेर दिएको छ यहाँ 10,000। यो 10,000 के भयो त? फेस भ्यालु भयो फर 4 इयर्स। यसको म्याच्युरिटी भयो 4 इयर्स भनेको चाहिँ यसको म्याच्युरिटी। यसरी पत्ता लगाउनुहोस्। र मार्केट रेट अफ इन्ट्रेस्ट इज 10%। मार्केट रेट अफ इन्ट्रेस्ट भनेको चाहिँ यो के पर्सेन्ट भनेको चाहिँ मार्केट रेट अफ इन्ट्रेस्ट है। हाम्रो त्यो फर्मुलामा आउँछ नि के पर्सेन्ट भनेर, फेरि के भन्दा साथ के भन्नु होला हैन। के पर्सेन्ट भनेको चाहिँ हाम्रो फर्मुलामा राख्ने मार्केट रेट अफ इन्ट्रेस्ट भयो। अब यसमा हामीलाई चारवटा कुरा के भन्छ? एउटा कुपन रेट छ, अर्को फेस भ्यालु दिएको छ, अर्को चाहिँ म्याच्युरिटी दियो, र अर्को चाहिँ मार्केट रेट अफ इन्ट्रेस्ट दियो। अब यसले नम्बर एमा भन्छ क्याल्कुलेट इस्यु प्राइस अफ बोन्ड एन्ड जर्नलाइज भनेको छ। अब इस्यु प्राइस निकाल्न हामी सुरुदेखि नै गर्दै जाउँ। इस्यु प्राइस निकालौँ। इस्यु प्राइस निकाल्नको लागि अब हामी यतातिर हेरौँ है। यो हामीले अहिले SAQ4 नै गर्ने होला। SAQ4 गर्यौँ। अब सबभन्दा सुरुमा हामीले गिभनमा के छ त्यो गिभनलाई लेखौँ है त। इन्ट्रेस्ट रेट 10% दिया हो। म्याच्युरिटी 4 इयर्स दिया छ। ध्यान दिएर हेरौँ है। फेरि अहिले फेरि यहाँ कन्फ्युजन भयो भन्नु होला। यहाँ राम्रोसँग त्यो गिभनलाई मैले भनिसकेको छु। त्यो गिभनलाई नै लेखिरहेको छु। अब पार भ्यालु अथवा फेस भ्यालु भनेर हामीलाई 10,000 दिएको छ है। इन्ट्रेस्ट रेट 12%। त्यसै गरी मार्केट इन्ट्रेस्ट रेट 12% इन्ट्रेस्ट रेट 12% हो। 12% रहेछ। ल इन्ट्रेस्ट रेट चाहिँ 12% हो। यसरी पत्ता लगाउनु पर्यो कि 12%। अनि मार्केट इन्ट्रेस्ट रेट चाहिँ 10% छ है। ल हामीलाई दिएको गिभन यही नै हो। मार्केट इन्ट्रेस्ट रेट 10%। ल यही नै छ। नम्बर ए को गर्नु सबभन्दा सुरुमा हामीलाई क्याल्कुलेट द इस्यु प्राइस अफ द बोन्ड। इस्यु प्राइस अफ द बोन्ड भन्नु नै भ्यालु अफ द बोन्ड नै हो हैन। भ्यालु अफ द बोन्ड भन्नु नै प्राइस अफ द बोन्ड हो क्या। प्राइस अफ द बोन्ड है। प्राइस अफ द बोन्ड कति भनेर निकाल भनेको क्वेसनले। अब प्राइस अफ द बोन्डको लागि अब हाम्रो लागि फर्मेट त यही नै हो। फर्मुला भ्यालु अफ द बोन्ड अथवा प्राइस अफ द बोन्ड जे भने पनि है। भ्यालु अफ द बोन्ड अथवा प्राइस अफ द बोन्ड जे भने पनि प्राइस अफ द बोन्ड इज इक्वल टु आई इन्टु PBIFA के पर्सेन्ट यान इयर्स प्लस याम इन्टु PBIF के पर्सेन्ट यान इयर्स। हाम्रो फर्मुला चाहिँ यही भयो। अब यसलाई कन्टिन्यू गर्दै जाउँ। अब V इक्वल टु आई भनेको 10,000 को 12% गर्नु त कति हुन्छ? 10,000 को 12% गरेर फ्याट्टै मलाई भनिहाल्नु त। अरे एकचोटि माथि गर्नु न। 1200। 10,000 को 12% गर्दा 1200 भयो। मैले तल ल्याएँ यसलाई। भयो सर भयो। यहाँ चाहिँ 1200। ल अनि त्यसै गरी यो 8% को ठाउँमा हामीले कति राख्नु पर्यो? अब 10% राख्नु पर्यो। यो अलिकति ल अब यसमा 10% को ठाउँमा हामीले कति पर्सेन्ट? 10% नै हो। 5 इयर्स को ठाउँमा हामीले 4 इयर्स राख्नु पर्यो। त्यसै गरी यो 1 लाख को ठाउँमा कति हुन्छ त? 10,000 हुन्छ। PBIF 8% को ठाउँमा 10% र 5 इयर्स को ठाउँमा यहाँ 4 इयर्स दिएको छ क्वेसनमा। हामीले त्यही राख्यौँ। अब PBIF टेबल हेर्नु पर्छ तपाईँहरूले। ल हेर्नु त कति हुँदो रहेछ। 10% को 3.1
1699 यही छ कि छैन है? ल यही रहेछ ल फेरि मिस्टेक पर्न जान्छ कि यहाँ त 10,000 इन्टु पिबिआइएफ 10% को 4 इयर्समा 10% को 4 इयर्समा कति छ भने 0.6830 छ ल त्यसो भए हामी क्यालकुलेसन गरौँ यहाँ चाहिँ अब कति हुन्छ त भन्दा 10,000 इन्टु 3.1699 गर्दा 1 2 3 4 शून्य पछाडि आउँछ 31,679 हुन्छ क्या हो होइन 3,000 1200 इन्टु गर्नु त कति हुन्छ 3.1699 3,803.88 हुन्छ हो 3,803.88 3,803.88 हुने भयो यो पछाडि चाहिँ कति हुने त भयो त भन्दा 6,830 अब टोटल चाहिँ हाम्रो कति भयो भने प्लस 6,830 10,633.88 होइन 10,633.88 यसलाई हामी कन्भर्ट गरेर कति 10,634 बनाइदिउँ ल 10,634 बनाइदिउँ है त ल यो कन्भर्ट गर्दाखेरि के 10,634 बनायो है हामीले यसलाई ल अब यो त भयो हाम्रो कति नम्बरको भन्दा नम्बर 1 हो अब फेरि यसलाई जर्नल बनाऊ भनेको छ जर्नल बनाउन सक्नुहुन्छ तपाईहरु अब यसको सक्छ सर जर्नल बनाउँदाखेरि यो अस्ति हामीले नि रिड गरिसकेका छौं यहाँ माथि हेर्नु भएको छ तपाईहरुले जर्नल बनाउँदा कसरी बनाउनु पर्यो भने यो प्रिमियमको जर्नल यो भयो है यसलाई मैले कपी गरेर तल एकैचोटी राखिदिएँ तपाईले हेर्नु मात्रै पर्यो अब यसलाई जर्नलाइज गर्दाखेरि है अब क्याशको ठाउँमा कति कति के हुन्छ अब यहाँ मैले राखिदिहाल्छु तपाईहरुलाई तपाईहरु हेर्न सक्नुहुन्छ क्याश कति आयो भन्दाखेरि 10,634 है अब बोन्ड पेबल कति हुन्छ त भन्दा यो 10,000 पार भ्यालु जति छ त्यति नै हुन्छ र प्रिमियम चाहिँ कति आएको भन्दा 634 कुरा बुझ्नु हो यसलाई कसरी जर्नल बनाउने रहेछ यो जर्नल बुझ्नु हो कि भएन भन्नु त बुझ्नु सर म अब कति क्याश आयो भन्दा प्रिमियम समेत जोडेर क्याश आयो के पार भ्यालु यसको 10,000 भइहाल्यो अब प्रिमियम कति जोडियो त भन्दा 634 त टोटल अब हामीलाई कति आयो भन्दा 10,634 आयो है यो भयो जर्नल अब नम्बर बी को क्वेशन के थियो हेर्नु त बी को क्वेशन क्याल्कुलेट प्रिमियम अन बोन्ड पेबल प्रिमियम भनेपछि त त्यही हो नम्बर बी को तपाईले प्रिमियम क्याल्कुलेसन गर्नु पर्यो त्यो प्रिमियम क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ त्यो कसरी भन्दाखेरि त्यो चाहिँ नम्बर बी लेखेर प्रिमियम इज इक्वल टु PREMIUM प्रिमियम इज इक्वल टु के गर्नु पर्यो त भन्दा प्राइस अफ द बोन्ड
माइनस पार भ्यालु। प्राइस अफ द बोन हाम्रो चाहिँ कति छ त भन्दाखेरि प्राइस अफ द बोन 10,634 10,634 माइनस 10,000 यो गर्दाखेरि कति आयो त भन्दा रुपीज 634। नम्बर 2 को एन्सर पनि आइहाल्यो। त्यसै गरी अब हामीलाई चाहियो नम्बर सी को एन्सर है। नम्बर सी मा के भनेको छ त भन्दा प्रिपेयर पार्शियल ब्यालेन्स सिट अन जनवरी 1 2074। पार्शियल ब्यालेन्स सिट भनेको चाहिँ यो पनि यही गरिदिइहाल्नु तपाईलाई अरु क्वेशनमा चाहिँ बनाउनु पर्ने छ भने तपाईले बनाउनुहुन्छ मैले यही अब भनिदिइहालेँ। पार्शियल ब्यालेन्स सिट भनेको ब्यालेन्स सिटको एउटा पार्ट के यो बोन पेबलहरु यिनीहरु कुन साइडमा पर्छ एसेट्समा पर्छ ल्याबिलिटीमा पर्छ भन्नु त मलाई ल्याबिलिटी ल्याबिलिटी पर्छ भने अब ल्याबिलिटी साइडको एउटा मात्रै ल्याबिलिटी साइडको मात्रै पार्टलाई बनाउनु पर्यो हामीले सी मा हामीले चाहिँ के बनाउँछ त भन्दा अहिले पार्शियल ब्यालेन्स सिट बनाउँदै छौं। अब पार्शियल ब्यालेन्स सिट है अब डेट दिएको छ भने डेट पनि राख्नु पर्यो हामीले। अब डेट दिएको छ पार्शियल ब्यालेन्स सिट जनवरी 1 2074 को बनाउ भनेको छ। यो क्वेशनको मिस्टेक हेर्नु है त माथि वैशाख भन्दियो तल चाहिँ के भनिदिन्छ यसले जनवरी भनिदिन्छ। यो जनवरी हैन वैशाख नै हो यो चाहिँ हैन त्यसलाई वैशाख नै लिनु पर्यो माथि कि त जनवरी भन्नु पर्यो माथि वैशाख भनेर चाहिँ यो क्वेशनमा जनवरी 1 2074 माथि जनवरी बनाउनु पर्यो तल सबै क्वेशनहरु चाहिँ अब त्यो जनवरी फेब्रुअरी भएको हुनाले माथि जनवरी नै बनाइदिएँ मैले जनवरी 1 जनवरी बनाउन नमिल्ने हो फेरि पछाडी 2074 भनेको छ फेरि हैन यो क्वेशनले यस्तो मिस्टेक भन्छ यो नयाँ नयाँ बुकहरुले जनवरी 1 2074 भनेको छ। अब 74 भएको छैन यसलाई अब वैशाखै गर्नु पर्यो कि यो क्वेशन करेक्सन गर्नु पर्यो भनेपछि वैशाख नै गर्नु पर्यो यसलाई BAIS वैशाख 1 2074। अब यसको पार्शियल ब्यालेन्स सिट बनाउँदा चाहिँ हामीले केलाई मात्र लिनु पर्यो त भन्दा त्यो ब्यालेन्स सिटको पार्टोमा हामीसँग एसेट्स र ल्याबिलिटी पार्टो हुन्थ्यो। अब हामीले केलाई मात्र लिने त भन्दा त्यो ल्याबिलिटी साइडलाई मात्र लिने है त। ल्याबिलिटी साइड भनेको चाहिँ अब त्यसलाई हामी भन्छौं अब यो चाहिँ लङ टर्म ल्याबिलिटी LITIES यो चाहिँ ल्याबिलिटीज पार्ट है ल्याबिलिटीजको पार्ट है। यो चाहिँ ल्याबिलिटी पार्टमा के पर्छ त भन्दा लङ टर्म ल्याबिलिटी पर्छ। लङ टर्म ल्याबिलिटीको क्याटेगोरीमा के पर्छ त भन्दा बोन्डहरु पर्छन् है। त्यो हिसाबले चाहिँ यहाँ हामीले यो लङ टर्म ल्याबिलिटी भनेर लेखेको है यो ल्याबिलिटीमा पर्ने हो नि त। ओके अब यसमा चाहिँ लङ टर्म ल्याबिलिटीमा अब के पर्छन् त हेरौँ है त। यहाँ चाहिँ हो अमाउन्ट यो पनि अमाउन्ट ल अब बोन पेबल यो फर्मेट सम्झिराख्नु यो अहिले अर्को क्वेशनलाई पनि काम दिन्छ। बोन पेबल चाहिँ कति रहेछ त अमाउन्ट। अब हामीले अमाउन्टमा कुन चाहिँ राख्ने त भन्दा यो पार भ्यालु राख्ने 10,000 बोन पेबल भनेको पार भ्यालु 10,000 भइहाल्यो। अब बोन पेबलमा हामीले एड गर्नुपर्छ प्रिमियमलाई लेस गर्नुपर्छ डिस्काउन्टलाई एड गर्नु पर्यो केलाई त भन्दा प्रिमियम अन बोन पेबल प्रिमियम अन
पेबल अब हामीले भर्खर यहाँ प्रिमियम अनबोर्न पेबल कति निकालेको थियौँ भने कति थियो त 634 निकाल्यो नि त हामीले हामीले 634 निकालेका छौँ अब 1 लाखमा 634 सरी 10,000 मा 634 जोडिसके पछाडि अब हाम्रो एमाउन्ट चाहिँ कति आयो त भन्दा 10,634 10,634 हो यसरी नै देखाउनु पर्यो हामीले है यसरी चाहिँ हामीले देखाउनु पर्ने हुन्छ यही नै हो यसको पार्शियल ब्यालेन्स सिट है अर्को क्वेशनलाई पनि तपाईले यसरी ध्यान दिनु पर्यो अब हामी यति मात्रै हो सर यति मात्रै हो ब्यालेन्स सिट एउटा पार्ट मात्रै देखाउने त्यसलाई हामी पार्शियल ब्यालेन्स सिट भने है यति मात्रै हो यो बोन्डको सँग रिलेटेड मात्रै अब यो क्वेशनमा हामीले प्रिमियम गर्यौं एड गर्यौं अब अर्को क्वेशन यदि डिस्काउन्ट छ भने डिस्काउन्टले लेस गर्नुपर्छ है यो कुरा चाहिँ सम्झिनु पर्यो अब नम्बर त्यसो भए हामी डी तिर हेरौं डी मा के भन्छ यो क्वेशनले प्रिपेयर प्रिमियम एमोर्टाइजेसन शेड्युल हेर्नु यो क्वेशनले यो वर्ड पनि मिस्टेक गरेको छ है SATION लेखेको छ ठिकै छ अब हामीले कुराकानी बुझिहाल्नु प्रिमियम एमोर्टाइजेसन शेड्युल प्रिमियम एमोर्टाइजेसन शेड्युल बनाउँछौँ अब हामी त प्रिमियम एमोर्टाइजेसन शेड्युल बनाउँदाखेरि अब हामीले माथिको फर्मेटलाई कपी गरिदिन्छु म चाहिँ सजिलो हुन्छ हैन प्रिमियम एमोर्टाइजेसन शेड्युल है मैले यही फर्मेट कपी गर्दै किनकि अहिले हामीले बनाउनु परिहाल्छ यही हैन नम्बर डी मा है त प्रिमियम एमोर्टाइजेसन शेड्युल अब यसको लागि चाहिँ हाम्रो छुट्टै छ यो 10% छैन अब यसमा कुपन रेट चाहिँ हामीसँग कति छ भने 12% हो कुपन रेट 12% छ अनि त्यसैगरी यो इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 10% छ 1/1/2074 गर्नु पर्यो यहाँ हामीले 74 नै गर्नु पर्यो अब यो 74 लाई 75 बनाउनु पर्यो 75 लाई 76 बनाउनु पर्यो 76 लाई 77 बनाउनु पर्यो र हाम्रो 4 वर्ष मात्रै भएको हुनाले लास्टको हामीलाई चाहिएन यो है लास्टको डेट हामीलाई चाहिएन यो किनभने हाम्रो चाहिँ 4 वर्ष मात्रै छ यो बोन्डको म्याच्युरिटी यो लास्टको कुनै पनि पार्ट चाहिएन हामीलाई है डिलिट गर्दिए लास्टको कुनै पनि पार्ट चाहिएन हामीलाई त्यसैगरी एमाउन्टहरु पनि चाहिएन अब हामीलाई एमाउन्टहरु पनि किन भन्दाखेरि हाम्रो अर्को एमाउन्ट आएको हुन्छ तपाईहरुले हातमा क्याल्कुलेटर बोकेर मसँग हेर्नु पर्यो है सुरुमा 1/1/2074 मा भर्खरै हामीले प्राइस कति निकाल्यौं 10,634 हैन त्यही निकालेको नि त हामीले हैन ए माथि हैन अब यसको 12% गरेर तपाईहरुले यहाँ नि राख्नु पर्यो 12% गर्नु त ल अब 8,000 10,634 को 1276.08 12% गर्दाखेरि 1276.08 1276.08 अब इन्ट्रेस्ट एक्सपेन्स निकाल्नु पर्यो चाहिँ 10,000 हैन यो 1276 चाहिँ यो यसको है यो इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ यसको हैन हाम्रो पार भ्यालु कति छ त यो एफबी * 12% भनेको छ नि पार भ्यालु भनेको 10,000 10,000 को 12% भनेको 1200 हैन
फेस भ्यालु भनेको चाहिँ हाम्रो कति छ भने 10,000 10,000 को 12% गर्दा त 1200 हो नि त है 1200 यो सबैमा 1200 हुन्छ अब सबैमा 1200 हुन्छ अब यो सबैमा 1200 हुन्छ अब यता इन्ट्रेस्ट एक्सपेन्स चाहिँ कति निकाल्ने त भन्दा 10,634 को 10% गर्दाखेरि 1063.4 हुन्छ हैन 10,634 को 10% गर्नु पर्यो नि त कुरा बुझ्नुभयो अनि प्रिमियम एमोर्टाइज निकाल्नु पर्यो 1200 10,063 सरी 1063 1200 माइनस 1063.4 गर्दाखेरि 136 पनि छ अब 10,634 बाट घटाउनु पर्यो यो माइनस 10,634 10,497.4 10,497.4 10,497.4 आयो अब फेरि यहाँ हामीले 10% गर्नु पर्यो यो 10,497.4 को 10% गर्दा 1049.74 ए आउँछ है 1049.74 अब 1200 बाट 1049.74 घटाउनु पर्यो 150.2 छ 102 छ आयो यो 50.2 छ अब यसलाई घटाउँदा कति आउँदो रहेछ त भन्दा यो 1497.4 10,347.14 आउँछ हैन तपाईहरुको नि आयो 347 फेरि अब यसको 10% गर्दाखेरि कति हुन्छ त भन्दा 1034 71 मात्रै लिऊ है 1034.71 माइनस 1200 गर्नु पर्यो प्लस 1200 165.28 आयो हैन कति 28 आएको छ है 29 यसलाई मैले कन्भर्ट गर्दिएको भन्नाले 29 भयो अब यसको भ्यालु चाहिँ कति आउँछ त भने 10,347.14 10,181.85 अब हामीले के गर्नुपर्छ त भन्दा लास्टमा चाहिँ पार भ्यालुसँग बराबर गर्नुपर्छ भनेको थिएँ अहिले मैले यहाँ कति आउनु पर्यो भने 10,000 आउनुपर्छ के यहाँ चाहिँ 10,000 आउनुपर्छ अब 10,000 आउनको लागि यो प्रिमियम एमोर्टाइजमा यहाँ चाहिँ एमाउन्ट कति हुनु पर्यो भन्दा ठ्याक्कै यो 181.85 हुनु पर्यो के 181.85 हुनु पर्यो अनि यहाँ हामीले कति चाहिँ एमाउन्ट निकाल्नु पर्यो भन्दा 1200 बाट यो 181.85 घटाउनु त कति हुँदो रहेछ 1200 माइनस 181.85 गर्दाखेरि 1018.15 ठ्याक्कै यहाँ यसको 10% निकालेको भए पनि 1018.18 आउँथ्यो यहाँ कति हुनु पर्यो भन्दा ठ्याक्कै यसको चाहिँ मिल्यो है फेरि धेरै चाहिँ फरक परेन
1018 पोइन्ट अब हामीले 85 चाहिँ आउँदैन, 18 आउँछ, तर हामीले 85 गर्नु पर्यो किनभने यो माथि कता कता हामीले कन्भर्ट गरेको हुनाले यति राख्नु पर्यो हो। यहाँ धेरै चेन्ज त छैन, पोइन्ट पछाडि चाहिँ 8 को ठाउँमा 85 के भयो भन्दा यहाँ चाहिँ हामीले 10,000 बनाउनु पर्ने हुन्छ भनेर। अब प्रिमियम एमोर्टाइजेसन सेड्युलमा तपाईँलाई अब के कन्फ्युजन छ त अब यहाँ? अब यस्तो क्वेसन गर्न सक्नुहुन्छ नि तपाईँहरूले? सकिन्छ जति छ सर। अब त सकिन्छ नि हैन? जति त्यति राख्दा पनि केही फरक त पर्दैन नि सर? फरक त केही पर्दैन, तर लास्टमा चाहिँ हामीले चाहिँ त्यो मिलाउनु पर्छ कि, फरक नपर्ने भन्दा नि त्यो लास्टमा चाहिँ हामीले ठ्याक्कै त्यो जति पार भ्यालु छ त्यो पार भ्यालु बराबर मिलाउनु पर्छ कि है। जति माइनस गर्नु भन्नुभयो सर? हजुर हजुर अघि नै त्यो 10,000 हैन 1018.85 चाहिँ कुनबाट माइनस गर्ने भन्नुभएको? यो 10,181.85 हैन, यो लास्टको के इन्ट्रेस्ट एक्सपेन्सेसको लास्टको। ए यो इन्ट्रेस्ट एक्सपेन्स यो लास्टको निकाल्दाखेरि यो 1200 यो कोलम 2 को 1200 बाट यो 181.85 प्रिमियम एमोर्टाइज घटाउँदाखेरि यो निकाल्नु पर्यो नि त। यो 1200 बाट 181.85 घटाउनु पर्यो क्या, अनि आउँछ 1018.85। तपाईले 1200 मा 1018.85 घटाउनु भयो भने ठ्याक्कै यति नै आउँछ कि 181.85 आउँछ। अब चाहिँ त्यो हामीले मिलाएको के एमाउन्ट मिलाएको है। जति नै भयो नि लास्टमा चाहिँ 10,000 राखेर अन्त नि। अब यो क्वेशनमा पार 10,000 थियो, त्यही भएर हामीले 10,000 मिलायौं। अरु क्वेशनमा अब कुनैमा 1 लाख हुन्छ, 1 लाख मिलाउनु पर्ने हुन्छ, कुनैमा 1000 हुन्छ, 1000 मिलाउनु पर्ने हुन्छ। अब कुनैमा अब 50,000 दिएको होला, त्यो 50,000 यसरी मिलाउनु पर्छ कि पार भ्यालु जति दिएको छ त्यति अनुसार मिलाउनु पर्छ हामीले है। गर्दै जाँदा त्यति नआए पनि आफैले मिलाउने हो सर? हो, लास्टमा चाहिँ आफैले मिलाउने है, लास्टमा चाहिँ आफैले मिलाउने। तपाईको गर्दै जाँदा धेरै फरक चाहिँ पर्दैन। अब ठुल्ठुलो अहिलेको 1 लाख एमाउन्ट थियो, त्यसमा 3 अङ्क कि 4 अङ्कको फरक थियो। यसमा 10,000 भनेको सानो एमाउन्ट छ, अनि त्यसमा चाहिँ हाम्रो चाहिँ 10,018 त आउँछ नि। यो 10,000 यो 1 लाख 1,000 हैन, 10,181.85 को तपाईले 10% गर्दाखेरि कति चाहिँ आउँछ भन्दा 1018.18 आउँछ के, 18 आउँछ। यो पोइन्ट पछाडि मात्रै तपाईहरुको चाहिँ चेन्जेस आयो के भन्नु न। यो 10,181.85 को 10% गर्नु त 1018.18 आउँछ के, 18। यो पछाडिको मात्रै नमिलेको, हाम्रो यो पाटो भनेको यो पोइन्ट भन्दा पछाडिको पाटो मात्रै नमिलेको अहिले क्वेशनमा। यो सानो सानो एमाउन्टको गर्दा चाहिँ पोइन्ट भन्दा पछाडिको मिल्दैन। अघिको हामीले क्वेशनमा चाहिँ ठुलो गरेको थियौ नि, 1 लाखकै गरेको थियौ नि, 1 लाखको गर्दा चाहिँ 3 अङ्क अथवा 4 अङ्कको फरक थियो। अब त्यो फरकलाई के गर्नु पर्यो त भन्दा हामीले के मिलाउनु पर्यो कि, यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। ठ्याक्कै हाम्रो चाहिँ लास्टमा पार भ्यालु ठ्याक्कै आउने गरी मिलाउनु पर्छ है। यो सबै क्वेशनमा सबै केसेसमा यसरी नै गर्नुपर्छ ल। सर जति त्यति गरे लास्टमा चाहिँ 10,000 लेख्दिदा पनि खासै फरक त पर्दैन होला है सर? अब खासै फरक त पर्दैन। एक्जाममा त अलि हतार भइरहेको हुन्छ, त्यति गइरहेको हुँदैन, जति त्यति गर्दै र लास्टमा चाहिँ 10,000 लेखिदिँदा चाहिँ खासै फरक पनि पर्दैन होला। अब एक्जाममा चेक गर्ने पर्सनले पनि यही हेर्ने हो, लास्टमा चाहिँ उसले पार भ्यालु बनाएको छ कि छैन भनेर हेर्ने हो हैन। तपाईहरुले अगाडि चाहिँ जस्तो गरे पनि लास्टमा चाहिँ यहाँ पार भ्यालु जति छ त्यति देखाउनै पर्छ है। यो कुरा चाहिँ ध्यान दिनु होला। एक्जाममा हतार भए पनि जे भए पनि यसरी गर्दा यो कन्भर्ट गरेर चाहिँ ठ्याक्कै मिलाएर गर्दा पनि त्यो राम्रो हो। तर अब तपाईहरुले गर्दाखेरि क्याल्कुलेसन गर्दै जानु हो, यहाँ अब चाहिँ ठ्याक्कै मिलाउनु भन, तर यहाँ चाहिँ पार भ्यालु ठ्याक्कै राख्नु होला है त। तपाईले क्वेशन गर्दाखेरि नै आइहाल्छ कि मैले भनेको कुरा चाहिँ लास्टमा पार भ्यालु बनाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईको माइन्डमा सेट भयो भने क्वेशन गर्दा गर्दै यहाँ चाहिँ अहिले 10,000 समथिङ आइहाल्छ कि। अनि 10,000 समथिङ आएपछि ओहो यसलाई चाहिँ पार भ्यालु बनाउनु पर्छ भनेपछि तपाईले ठ्याक्कै पार भ्यालु बनाइहाल्नुहुन्छ। हजुर हजुर है त। सर हामीले क्वेशन नम्बर डी को गर्यौं। अब नम्बर ई मा के छ त, पास
जर्नल इन्ट्री अन डिसेम्बर 31, 2017 को डिसेम्बर भनौँ यो अब डिसेम्बर हुँदैन यहाँ डिसेम्बर नहुँदैन यहाँ चैत्र हुन्छ है यो क्वेसनको मिस्टेक हो चैत्र 31, 2074 को जर्नललाई अब के गर्ने त भन्दा यो इन्ट्रीलाई चाहिँ हामीले जर्नल बनाउने भनेको यो इन्ट्रीलाई अब हामीले जर्नल बनाउनु पर्यो नम्बर ईमा है त भनेको यो नम्बरका के यो 2074 को छ नि यो 31, 12, 2074 को यो पार्ट छ नि यो तपाईले देख्न सक्नुहुन्छ नि यहाँ हेर्नु त यो हो यसको मात्र जर्नल बना भने है यो क्वेसनले अरुको होइन कि यो 31, 12, 2074 को चाहिँ जर्नल बना भनेको अरुको बना भने हैन यसले अब यसरी तपाईहरुले चाहिँ 1 by 1 क्वेसनको प्याटर्न क्वेसनको फर्मेट बुझ्नु पर्यो यसले कुनको जर्नल बना भन्छ के को बना भन्छ हो त्यसलाई ध्यान दिनु पर्यो अब हामी नम्बर ई को जर्नल बनाउँछौं नम्बर ई को journal entries of 31, 12, 2074 अब यसको जर्नल बनाउँदाखेरि हेर्नु है त यो 31, 12, 2074 मा क्याश इन्ट्रेस्ट 1200 छ इन्ट्रेस्ट एक्सपेन्सेस 1063 छ प्रिमियम एमोर्टाइज चाहिँ कति छ त 136 छ है यति कुराले तपाईले हेर्नु पर्यो क्याश इन्ट्रेस्ट 1200 छ त्यसैगरी इन्ट्रेस्ट एक्सपेन्सेस 1063.4 छ र प्रिमियम एमोर्टाइज चाहिँ कति छ त भन्दाखेरि कति छ हेर्नु त 136.6 छ नि त छ कि छैन त हेर्नु त हो अब यसको जर्नल बनाउँदाखेरि चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ अगाडि त अब डेट लेख्नु परिहाल्छ 31/12/2074 यसमा माथि लेख्नुपर्ने पर्टिकुलर अमाउन्ट के लेख्नुपर्छ तपाई लेख्नु होला है इन्ट्रेस्ट TREST इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट यार है इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट DR त्यसैगरी प्रिमियम अन बोन्ड पेबल अकाउन्ट प्रिमियम अन बोन्ड पेबल अकाउन्ट पनि DR हुन्छ टु क्याश अब एमाउन्ट राख्दै हेर्नु है त यो पहिले एमाउन्ट राखौ अनि त्यसपछि म तपाईलाई यो भन्छु फेरि यो के भने हो भन्ने कुरो अब इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ हाम्रो कति छ त भन्दा माथि हेरे अब कति छ हेर्नु है इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 1063 छ नि त हजुर सर 1063.4 छ प्रिमियम अन बोन्ड कति छ त भन्दाखेरि 136.6 छ अब क्याश चाहिँ कति जाँदो रहेछ त अब भन्दाखेरि 1200 जान्छ इन्ट्रेस्टको अब यो जर्नलको बारेमा मैले केही भन्नुपर्छ कि बुझ्नु तपाईहरुले पर्दैन सर बुझे यदि त्यो कम्पनीले हजुर त्यो प्रिमियम अन बोन्डहरु त क्रेडिटमा हुने हैन र लु त्यही त म भन्छु अब तपाईले के सुन्नु ल यो चाहिँ कसको थ्रोबाट बनायौं त भन्दा हामीले कम्पनीको थ्रोबाट सुन्नु भएको छ नि कम्पनी हामीले अगाडि नाम पनि क्वेशनमा नाम हेर्नु त के छ यो यसको कम्पनीको नाम महाकाली कम्पनीको बनाएको हो नि त अहिले हामीले हो कि हैन भन्नु त क्वेशनमा महाकाली कम्पनी छ नि हैन त महाकाली कम्पनीको बनाएको महाकाली कम्पनीले
सुरुमा बोन्ड इस्यु गर्छ। त्यही भएर मैले तपाईहरुलाई सुरुको क्लासदेखि चाहिँ यसलाई ध्यान दिनु होला भनेको थिएँ। हामीले बोन्ड भनेको के हो, बोन्डको फिचर्सदेखि लिएर सबै कुरो बोन्डको बारेमा पढिसकेका छौँ। अहिले हामी बोन्ड एमोर्टाइजेसनमा छौँ। अब कम्पनीले बोन्ड इस्यु गर्छ कहिले, यो 1/1/2074 मा इस्यु गर्छ। पैसा कति रिसिभ गर्छ, 10,634 रुपियाँ रिसिभ गर्छ। अब ठ्याक्कै यसको 1 वर्ष पछाडि भनेको 31/12/2074 वैशाखमा चाहिँ 1 गतेबाट चाहिँ चैतको 31 गतेसम्म त्यो ठ्याक्कै 1 वर्ष पुग्छ। अनि 1 वर्षमा उसले क्यास इन्ट्रेस्ट ब्याज दिन्छ कति, 1200। कुरा बुझ्नुभयो कि भन त यो? बुझेन सर। ल मानौ तपाईले चाहिँ के गर्नु भने 10,000 पैसा चाहिँ कहाँ 10,000 राख्नुहुन्न, तपाईले चाहिँ 10,634 चाहिँ कम्पनीमा बुझाउनुहुन्छ बोन्ड किन्दाखेरि क्या। अनि तपाईले अब चाहिँ ब्याज उसले कति दिन्छ त कम्पनीले ब्याज चाहिँ भने 10,000 को पार भ्यालुमा कति ब्याज दियो भन्दा 1200 रुपियाँ ब्याज दिन्छ हो। त्यो 1200 रुपियाँ ब्याजमा के जोड्या हुन्छ त भन्दा उनीहरुको इन्ट्रेस्ट एक्सपेन्सेस 1063.4 र प्रिमियम यो एमोर्टाइज चाहिँ 136.6 यो दुवै जोडेर तपाईले 1200 दिने हो के। यिनीहरुले टु क्याश भन्दा 1200 भयो नि। यो अब यदि हामीले छुट्टै हाम्रो चाहिँ एकाउन्ट बनाउँथ्यो भने प्रिमियम चाहिँ सीआर मा हुन्थ्यो। अहिले यो कम्पनीको थ्रोबाट बनाउँदाखेरि तिर्दाखेरि के कम्पनीले तिर्दाखेरि चाहिँ यो प्रिमियम अन बोन्ड पेबल चाहिँ डीआर मा पर्यो है। यो अरु के पनि हैन, यो खर्चको रूपमा आयो क्या। तिर्दाखेरि चाहिँ प्रिमियम समेत गरेर कम्पनीले तिर्नु पर्यो भने के हुन्छ त, त्यो खर्च हुन्छ नि कम्पनीको। योले टु क्याश, यहाँ हामीले टु क्याश गरेको मतलब यो कम्पनीले क्याश रिसिभ गरे हो त, त्यो महाकाली कम्पनीले क्याश रिसिभ गरे हो त हैन नि त। यो महाकाली कम्पनीले त क्याश तिरेको हो नि त। टु क्याश भनेपछि त क्याश तिरेको कम्पनीले है। त क्याश तिर्दाखेरि ब्याज खर्च 1063.4 भयो। अनि त्यो बोन्डमा उले प्रिमियम अझ बढी तिर्नु पर्यो भनेपछि त्यो पनि उसको खर्च भयो क्या। त्यो बोन्डमा अझ बढी प्रिमियम पनि तिर्नु पर्यो भने त्यो खर्च भयो। अनि यो दुवैलाई जोडेर चाहिँ 1200 क्याश चाहिँ उले के गर्छ भन्दा लगानीकर्ताको खातामा डिपोजिट गरेर दिन्छ है। यसरी बुझ्नु पर्यो तपाईले। के छ अझै कन्फ्युजन छ? सर हजुर हजुर। यो माथिको भ्यालु अफ बोन्ड निकाल्दाखेरि क्या त्यो पर बोन्डको रेट भन्नुभयो हैन? अहिले हामी सबै पर बोन्डको त गरिरहेको छौँ नि। पार भ्यालु त्यही 10,000 दिएको हुनाले हामीले त्यो 10,000 कै गरे हो। तर त्यो बोन्ड चाहिँ प्रिमियममा इस्यु गरेको हुनाले पैसा चाहिँ अलि धेरै रिसिभ हुन्छ क्या कम्पनीलाई। प्रिमियममा रिसिभ गरेको हुनाले पैसा धेरै रिसिभ हुन्छ। पहिला कम्पनीले प्रिमियममा रिसिभ गर्दाखेरिको अहिलेको जर्नल हेर्नु त। प्रिमियममा रिसिभ गर्दाखेरिको जर्नल के थियो त, पैसा रिसिभ गर्दाखेरि क्याश एकाउन्ट डेबिट 10,634 टु बोन्ड पेबल 10,000 अनि टु बोन्ड प्रिमियम 634। अब बोन्ड कम्पनीले बोन्ड पेबल भनेको तिर्नु पर्ने हो नि त, सर्टेन टाइम भित्र तिर्नु पर्ने हो नि त, 10,000 तिर्नु पर्छ उसले। अनि उसले प्रिमियम पनि रिसिभ गरेछ पहिले 634। अब यो रिसिभ गरेको प्रिमियम त अब तिर्नु पर्यो नि त। उसले पहिला रिसिभ गरेको थियो भने अब त तिर्दै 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 जान्छ नि त। हेर्नु त अघिको जर्नल र यो जर्नलमा फरक छ नि। यो चाहिँ ब्याजको मात्रै भयो, यो चाहिँ ब्याजको मात्रै भयो। हाम्रो क्यालकुलेसन ब्याजको मात्रै भयो। अहिलेको चाहिँ एकैचोटि रिसिभ एमाउन्ट रिसिभ गरेको थियो, अहिले यो चाहिँ ब्याजको मात्रै भयो। भनेपछि अघि रिसिभ गरेको बोन्डको प्रिमियम र ब्याज खर्च दुवै जोडेर अब उसले चाहिँ के गर्छ त क्यास दिन्छ के वार्षिक रूपमा 1200, अर्को वर्ष नि 1200, अर्को वर्ष नि 1200 हैन। अनि लास्टमा चाहिँ हामीलाई कति दिन्छ त 10,000 दिन्छ के लास्टमा भनेको 4 वर्षपछि है। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। being recording of interest expenses. यसरी गर्नु पर्यो। अब तपाईहरुले बुकमा यस्तै खालको अर्को क्वेशन छ भने गर्नु होला। नभए हामी भोलि त्यो प्रिमियम एमोर्टाइजेसन नगरिकन हामी डिस्काउन्ट एमोर्टाइजेसन गर्छौं है।